Sekian, Kibi juga kasar kayak gitu kok. Thailand juga udah lama ini. Alik cipta kok kopi katna nih sahara unsur. Oh. Alik body ya pari loh sampai sih. अलिक छिपिएको कति काट्न नि साह्रो हुन्छ नि त अलिक बढी यहाँ पारिलो छ त्यति
मेरो गाडी बढी नोक्सान छ उसले पैसा छेरा उसको गयो होला नि त बेच्ने बेला त अलिक भएको छैन है अहिले अब एक महिनामा फल्छ मुला त टर्नै निकालेको रहेछ नि त मानेको